आज हामीहरू अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको बारेमा हेर्छौँ। अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको के हो भन्ने कुरा पहिला थाहा हुनुपर्छ। त्यो थाहा हुनुभन्दा अगाडि पनि म पहिला के भन्छु भन्दाखेरि नि रियल लाइफमा जे जति कुराहरू हेरिन्छ नि त्यसलाई अब्जेक्ट मानेर एक हिसाबले हेर्न सकिन्छ। जस्तै मैले पहिला पनि यो कुरा भनेको थिएँ, मैले कपी र पेन लिएर किन भनेको भन्दाखेरि जस्ट टु प्र्याक्टिस समथिङ है, त्यो मेरो रिक्वेस्ट थियो। अनि लेट्स से हामीले अब्जेक्ट त क्रिएट गरेकै छौँ। अब मैले यहाँ बेसिकली कपी पेन किन भनेको भन्दाखेरि किनभने हामीहरूले जे कुरा वास्तविक जीवनमा देख्छौँ नि, जस्तै एनिथिङ वी सी, लेट्स से ट्री, एउटा रुख अथवा एउटा घर होइन, दे आर बेसिकली रियल लाइफ अब्जेक्ट्स। हामीले वास्तविक जीवनसँग अब्जेक्टको तुलना गरेर सुरु गऱ्यौँ भने थोरै भए पनि हुन्छ नि, अलिकता क्ल्यारिटी गेन गर्न हेल्प हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर म एकदम बेसिक्स इक्जाम्पलदेखि जान्छु यहाँ अब्जेक्ट क्रिएट गरेर है। अब जस्तै एउटा हाउस भन्ने अब्जेक्ट क्रिएट गरेँ मैले, कन्स्ट्यान्ट हो, यो कन्स्ट्यान्ट क्रिएट गरेँ, राइट साइडमा कर्ली ब्र्याकेट छ। भन्नुको अर्थ यो हाउस भनेको हामीले बेसिकली अब्जेक्ट भन्न मिल्छ जावास्क्रिप्टमा, हेर्न पनि मिल्छ। यो वास्तवमा यसको डेटा टाइप के रहेछ, सरी यो पपअपले गर्दा यस्तै, यसको डेटा टाइप फेरि मैले यहाँ कन्सोल खोलेँ, मैले अलिकता यसको फन्ट फेरि बढाइदिन्छु, सरी एकैछिन 1 मिनट। यो आइरहेछ नि, एकदम क्लियर देखिरहेछ यो अब्जेक्ट लेखेको यतापट्टि कन्सोलमा। कन्सोल खोल्न त आउँछ नि, यो स्पेसिफिक ट्याबमा गएपछि F12 थिचेपछि यो कन्सोल विन्डो खुल्छ। मैले बेसिकली कर्ली ब्र्याकेट सिन्ट्याक्स युज गरेर अब्जेक्ट क्रिएट गरिरहेको छु लाइन नम्बर 4 मा। त्यसको डेटा टाइप हेरेको मात्रै यो युजिङ टाइप अफ अपरेटर है। यो अब्जेक्ट आयो, मैले हाउस भन्ने अब्जेक्ट एउटा क्रिएट गर्न खोजिरहेको छु। किन भन्दाखेरि मैले के भनेको थिएँ सुरुमै, अब्जेक्ट भनेको वास्तविक जीवनसँग तुलना गरेर हेऱ्यो भने सुरुमा क्ल्यारिटी गेन गर्न सजिलो हुन्छ। सुरुमा कन्सेप्टहरू सुरुमा जस्ट स्टार्टिङ फेजमा, यहाँ त अब 100 जनामा कतिपयहरू फ्यामिलियर अलरेडी हुनुहुन्छ नै होइन। त्यही भएर उहाँहरूको लागि अलिकता धैर्यता गर्नु पर्यो, किनभने म एकदम बेसिकदेखि लाँदैछु है। अब हाउसबाट हामीले अब के सोच्ने है, मैले के सोच्छु भन्दाखेरि घरको के हुन सक्छ, रङ हुन सक्छ, कलर हुन सक्छ हैन, घरमा कतिवटा तल्ला छ, फ्लोर्स हुन सक्छ हैन, घरमा कतिवटा भन्नाले झ्याल अथवा ढोकाहरू छन् त्यो पनि हुन सक्छ, घरको भन्नाले घरमा हुनुपर्ने कुराहरू हैन। अब लेट्स से मैले कलर लेखेँ, फेरि यो आयो एकैछिन पपअप, लेट्स से ग्रीन। यो कलर भन्ने के हो, मैले पहिला कपीमा लेख्छु कि पहिला बेसिकली म्याप आउट गर्छु यस्तो कुराहरू। अब्जेक्ट क्रिएट गर्दाखेरि म सिधै कोडिङ गर्दिनँ। यो जावास्क्रिप्टको कोर्स भएको हुनाले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कोर्स होइन, अब्जेक्ट ओरिएन्टेडको छुट्टै कोर्स बनायो भने छुट्टै कोर्सै बन्छ, छुट्टै सिलेबसै बन्छ होइन। तर यो हामीले त जावास्क्रिप्टमा इम्प्लिमेन्ट गरिरहेछौँ, कसरी जावास्क्रिप्टमा अब्जेक्टसँग काम गर्ने भन्ने कुरा सिक्न खोजिरहेछौँ। त्यसैको लागि मैले डाइरेक्ट कोडिङ लेखेँ। नभए यो वास्तवमा सिक्नुपर्ने हो भने कपीमा म्याप आउट, अथवा जरुरी छैन कपीमै, यहाँ जस्तै draw.ioबाट डायग्राम गर्न सकिन्छ। कसैलाई कपी सजिलो लाग्छ भने कपी अथवा कुनै अनलाइन टुल्स युज गर्दा पनि भयो। तर मैले भन्न खोजेको डाइरेक्ट कोड चाहिँ नि लेखिँदैन, सुरुमा पहिला अब्जेक्ट बनाइन्छ, बनाउनुभन्दा अगाडि सोचिन्छ, सोच विचार पुर्याएर अनि बल्ल अगाडि काम गरिन्छ है। मैले के सोचेँ, एउटा हाउस भन्ने अब्जेक्ट, मैले वास्तविक जीवनमा घर त हुन्छ हो, त्यसको रङ पनि हुन्छ, अनि अरू के हुन्छ, अरू के भनेको थिएँ, जस्तै नम्बर अफ फ्लोर्स भनेर हुन्छ नि, जस्तै फेरि यहाँ पपअप आयो, नम्बर अफ फ्लोर्स कतिवटा, लेट्स से 2वटा, 2 तल्लाको घर छ भने मैले यो के हो, बेसिकली मैले सिम्पल इङ्ग्लिसमा हैन, इन्टरनेटमा के भन्छन् भन्दाखेरि नि मान्छेहरूले यो कलर्स भयो, नम्बर अफ फ्लोर्स
यिनीहरूलाई बेसिकली प्रपर्टी भनिन्छ कि है। प्रपर्टी भनेको बेसिकली एकदम सामान्य एकदम बिगिनिङ एज अ बिगिनरलाई भन्नुपर्दाखेरि नाउन्स भनेर भन्ने गरिन्छ कि है। दिस कलर इज फर इक्जाम्पल अ नाउन, यु क्यान कन्सिडर लाइक द्याट है। अब अरू पनि त हुनसक्छ, घरमा अरू के हुनसक्छ, जस्तै नम्बर अफ मेन डोर्स हुनसक्छ कि सक्दैन। यो कुराहरू कपीमा म्याप आउट गर्ने, त्यसैको लागि कपी पेन लिएर बस्ने भनेको थिएँ। यो कुराहरू सोच्ने कि जस्तै मैले एउटा घर भन्ने अब्जेक्ट बनाइरहेको छु भने त्यसभित्र के हुनसक्छ भन्ने कुरा पहिला कापीमा लेख्ने, अनि बल्ल यो क्रिएट गर्ने, बल्ल यो लेख्ने के त्यसरी गर्ने, म्याप आउट गर्ने कि पहिला अगाडि एउटा चाहिँ नि ढाँचा बनाउने, मैले के गर्न गइरहेको छु भविष्यमा भनेर अगाडि नै सोच विचार गर्ने, अनि बल्ल कोडिङ गर्ने है। नम्बर अफ मेन डोर्स फर इक्जाम्पल एउटा मात्रै छ अरे कुनै घरमा, मैले त जस्ट हाउस भनेर लेखेँ, कसैले माई हाउस भनेर लेख्दा पनि भयो, हाउसै लेख्नुपर्छ भन्ने छैन हैन। अब यो एउटा अब्जेक्ट क्रिएट भयो, यो अब्जेक्टको प्रपर्टिज भयो, यो ग्रीन भन्ने के भयो, भ्यालु भयो, किनभने यो सिंगल कोटेसन भित्र छ, त्यसै कारणले यो ग्रीन भन्ने स्ट्रिङ भयो है, स्ट्रिङ भ्यालु भयो। द सिंगल कोट रिप्रेजेन्ट्स स्ट्रिङ भ्यालु है। यहाँ भित्र कुनै पनि भ्यालु यदि जान्छ भने स्ट्रिङ मानिन्छ त्यसलाई, यो नम्बर भयो। अब जस्तै अर्को मैले प्रपर्टी क्रिएट गर्छु, अब अर्को एकजना मलाई कसैले भन्ने के हुन सक्छ, मैले सोच्नलाई बनाएको थिएँ नि, के लेख्न सक्छु मैले, यहाँ मैले के लेख्दा ठीक होला, अर्को रुम या नम्बर अफ रुम्स। जस्तै मेरो घरमा कतिवटा कोठा छ, 10 वटा कोठा छ। नम्बर अफ किचन्स कतिवटा छ, 2 वटा छ मानिलियो। अब त्यो नम्बर मात्रै नगरौँ, अब अर्थकै सोचौँ न। या प्राइस यदि फर इक्जाम्पल कसैको घर बिक्रीमा छ भने त्यो घरको प्राइस लेट्स से 1 2 हैन 0.00 हैन भन्नाले वी क्यान प्रोभाइड द प्राइस अल्सो, जस्ट अ ऱ्यान्डम प्राइस हो, जस्ट हामीले लेख्न सिकिरहेको छौँ हैन। नम्बर अफ फ्लोर्स त लेखिसकिएको छ यहाँ। अब इज लिस्टेड अन सेल, बुलियन भ्यालु पनि लेख्न मिल्छ। यदि सेलमा छ भने मैले ट्रु भनेर मानिलिए रे, मानेको त हो बेसिकल्ली हैन र, हामीले जस्ट एज्युम गरेको, हामीले एउटा आइडिया रिप्रेजेन्ट गरेको छ, हाम्रो विचार यहाँ लेखेको हो। वास्तवमा यो कुरा ठिक बेठिक भन्ने नै हुँदैन, यो हामीले त वी आर जस्ट रिप्रेजेन्टिङ आवर आइडिया इन टर्म्स अफ अब्जेक्ट इन द जावास्क्रिप्ट सिन्ट्याक्स। जावास्क्रिप्टको सिन्ट्याक्समा हामीले जस्ट रिप्रेजेन्ट गरेको हो, अरू केही पनि हैन है। यो क्लियर छ, मैले अब्जेक्टको कन्सेप्ट दिँदाखेरि यतिसम्म केही समस्या छ भने भन्न पाइन्छ है। अब सबैले मैले कपी कलम किन राख्न भनेको थिएँ भन्दाखेरि नि, यो हाउस भनेर मैले एउटा भने, अब कसैले टिभी भनेर अब्जेक्ट बनाउँदा हुन्छ, कसैले मोबाइल भनेर बनाउँदा हुन्छ, त्यसको बारेमा सोच विचार गरेर के आउला भनेर लेख्दा पनि भयो कि। प्र्याक्टिस त्यसरी नै गरिने हो सुरुमा स्टार्टिङ गर्दाखेरि है। मैले भनेको बुझिएको छ, केही समस्या छ यहाँ? केही समस्या छ? अब मैले के गर्न छैन है, समस्या छैन भने म अगाडि गर्छु नि त है। आई विल कन्टिन्यू है। मैले हो कापी कलम किन भनेको, कापीमा लेखौँ अनि बल्ल जावास्क्रिप्टमा टाइप गरौँ न भन्न खोजेको हो कि है, प्र्याक्टिस पनि हुन्छ भनेर हो। अब कसैलाई इच्छै लाग्दैन भने त म केही पनि गर्नै सक्दिनँ, मैले त भन्ने काम हो है। अब्जेक्ट भित्र नल पनि डिफाइन गर्न मिल्छ। यहाँ जस्तै एउटा नयाँ प्रपर्टी लेट्स से इज अन, कुनै एउटा चाहिने प्रपर्टी हालेर नल भ्यालु राख्दा भयो, मैले यसैको ठाउँमा नल हाल्दिन पनि चाहिँ मिल्छ कि है। आउँछ नि यो नल भन्ने यतापट्टि इज लिस्टेड अन सेल नल हाल्ने भन्न खोजेको। त्यस्तो नाम पनि उचित किसिमको सोच्न सिकाइरहेको छु मैले। कसरी भन्दाखेरि
यो ट्रु र फल्स भनेको त के हो बेसिकली एउटा कन्डिसन जस्तो भन्ने मानिन्छ नि त सोच्दाखेरि इज इट भनेर के हुन सक्छ भन्ने टाइपको सेन्स दिन्छ नि त ट्रु अर फल्सले हैन र यो ट्रु भन्नेले हाम्रो ब्रेनमा के दिन्छ मैले आफ्नो थट प्रोसेस भनिरहेको छु मैले कसरी सोच्छु भनेर तिमीहरूलाई सिकाइरहेको छु ताकि मेरो सोचबाट पनि सुरुमा स्टार्टिङ गर्नको लागि केही हेल्प होला भनेर अब जस्तै मैले इज लेखेँ नि अगाडि यो इज किन लेखेँ किनभने मैले आफैले मनमा प्रश्न सोधेँ के सोधेँ भन्दाखेरि के यो घर सेलमा छ भन्दाखेरि इज इट लिस्टेड अन द सेल भनेर लेखेँ के यहाँ हैन अनि बुलियन भ्यालु त ट्रु अर फल्स हुन्छ सो यहाँ यदि ट्रु फल्स भ्यालु दिनु छ भने यहाँ इज लेखेर चाहिँ नि त्यसरी नेमिङ गर्दाखेरि अलिकता सेन्स दिन्छ भनेर मात्रै लेखेको हो नभए त प्रपर्टीको नाम कम्प्युटरलाई के मतलब जे दिँदा पनि भइगयो नि यहाँ प्राइस लेखेको छु प्राइसको ठाउँमा सी लेखे पनि भइगयो नि जे लेख्दा पनि भइगयो नि कम्प्युटरलाई त मतलब नै हुँदैन हामीले आफूलाई के सजिलो हुन्छ त्यो दिने हो यतिसम्म क्लियर छ मैले भन्न खोजेको बुझाएको छ के भन्न खोजेको हामीले अब्जेक्ट आफ्नो हिसाबले बनाउने हो आफूलाई के गर्नु छ त्यो हिसाबले यहाँ मलाई एउटा हाउस भन्ने अब्जेक्ट बनाइरहेको छु मैले किनभने एउटा वास्तविक जीवनमा घर हुन्छ त्यो घरमा हुने कुराहरू मैले यहाँ प्रपर्टीको रूपमा राखेको छु यसम्म क्लियर छ अब म एउटा अझै कुरा सिकाउँछु सबैले कापीमा विभिन्न अब्जेक्ट सोच्ने अब अब्जेक्ट ओरिएन्टेड पढ्न थालेपछि सबै कुरालाई अब्जेक्टमा राखेर यसो हेर्ने विचार मात्रै गर्ने भनेको अनि त्यसपछि ट्राई गर्ने अनि प्र्याक्टिस गर्ने है अब म के गर्छु भन्दाखेरि मलाई फर इक्जाम्पल यो हाउसको कलर थाहा पाउन मन लाग्यो कलर भने मैले के गर्छु भन्दाखेरि नि कन्सोलमा देखाउन मन लाग्यो भने console.log लेख्छु अनि हाउस लेख्छु अनि डट युज गरेर प्रपर्टीको नाम लेख्छु कुन प्रपर्टीको भ्यालु निकाल्नु छ मलाई यो कलर भन्नेको निकाल्नु छ भने OLOR 1 मिनेट एकैछिन मलाई सरी है अब म यो मैले के गरेँ भन्दाखेरि नि यहाँ मैले के गरेँ भन्दाखेरि यो हाउस भन्ने अब्जेक्टको यदि कुनै पनि प्रपर्टीलाई एक्सेस गर्नु छ भने डट युज गरिन्छ भन्न खोजेको डट पछि प्रपर्टीको नेम है अब मैले यहाँ भित्र मेथड पनि लेख्न मिल्छ लेट्स से यो मेथड भनेको के हो भन्दाखेरि भर्ब्स भनेको के हो भर्ब्स भनेको एक्सन वर्ड भन्छन् हैन इंग्लिशमा कुनै पनि चीजले कुनै पनि हैन एक्सन वर्ड भन्छन् हैन के काम गरिराखेको छ भनेर जनाउनु शब्दलाई के भर्ब्स भन्छन् हैन जस्तै मैले यहाँ यो हाउसको बारेमा मलाई एउटा डिटेल्स थाहा पाइदिन मन लाग्यो अथवा मलाई यो हाउसको भनौं न यो केही डिटेल्स जस्तै सो डिटेल्स अफ हाउस भनेर एउटा फंक्सन क्रिएट गरेँ प्रपर्टी नै हो त्यसको भ्यालु फंक्सन भयो त्यही भएर हामीले यसलाई मेथड भन्छौं है यसलाई लेभल किन मिलाइरहेको छु हेर्दाखेरि सजिलो हुन्छ भनेर दायाँवाला भ्यालु पढ्न सजिलो हुन्छ के दायाँको एकैचोटी आँखाले ठ्याक्कै हेर्ने बित्तिकै त्यही भएर लेभल मिलाउने काम गरेको हो नगर्दा पनि हुन्छ गल्ती चाहिँ नै हुँदैन है मैले कोड कसरी लेख्दा चाहिँ नै हुन्छ नि इफेक्टिभ आँखाले पनि हेर्दाखेरि सुहाउनु पर्यो नि हैन अब म एउटा अझै नयाँ कुरा के सिकाउन जाँदैछु भन्दाखेरि अब्जेक्टको कन्सेप्ट क्लियर कसरी हुन्छ मैले भनिरहेको छु सबै कुरालाई अब्जेक्टमा म्याप आउट गर्ने कोसिस गरौँ पहिला कापीमा गर्दा हुन्छ है बल्ल लेख्ने काम गरौँ यहाँ मैले रिटर्न लेख्छु भने कसैले रिटर्नमा केही डाउट छ मैले अस्ति सिकाएको यो रिटर्न किवर्ड यदि फंक्सनमा लेखिन्छ भने कसैलाई डाउट छ यसले कसरी काम गर्छ भनेर रिटर्नले बेसिकली यो फंक्सन टर्मिनेट गर्ने काम गर्छ रिटर्न पछि लेखिएको कुरा यो रन हुँदैन यही पनि डिम देखाइदियो यो रन हुँदैन अनरिचेबल कोड डिटेक्टेड भनिरहेको छ VS कोडले पनि रिटर्न भन्दा तल्लो लाइनको कोड रनै हुँदैन चल्दैन किन भन्दाखेरि रिटर्न भन्ने किवर्ड देख्ने साथ जावास्क्रिप्टले के गर्छ भन्दाखेरि नि यो फंक्सन टर्मिनेट गर्छ यो फंक्सनको यो जुन ब्लक छ नि यो भन्दा बाहिर गइजान्छ भनेर बुझ्दा हुन्छ कोडको एक्जिक्युसन है मैले के रिटर्न गर्नु छ प्रपर्टीको नामै मैले यस्तो राखेको छु सो डिटेल्स अफ हाउस त्यो डिटेल्स देखाउन मन छ रे भन्न खोजेको मैले के डिटेल्स देखाउन मन छ त भने मैले दिस युज गरेर यो दिस भनेको के हो म अहिले फेरि भन्छु दिस डट कलर
जस्तै मैले यहाँ कलर लेखेर कन्क्याटिनेट गर्छु, फेरि प्लस युज गरेर कन्क्याटिनेट गर्छु, कमा लेख्छु। रियाक्टमा रिटर्न भित्र हाल्छ नि रेन्डर गर्न पर्ने कोड सबै। मैले रियाक्ट युज गरेको छैन, आई हेभ नट युज रियाक्ट है। कलर अब त्यसपछि लेट्स से मलाई नम्बर अफ फ्लोर पनि देखाइदिनु छ भने है, नम्बर अफ फ्लोर्स दिस डट नम्बर अफ फ्लोर्स है। अब यसलाई मैले यता गर्छु है। लेट्स सी, अब मैले यहाँ बिगिनरदेखि सिकाइरहेको छु है। यहाँ रियाक्टको क्वेसन इट इज नट द राइट प्लेस टु आस्क रियाक्ट क्वेसन आई गेस। यो मैले के गरेँ भन्दाखेरि नि सो डिटेल्स अफ हाउस भन्ने एउटा प्रपर्टी क्रिएट गरेँ जसको भ्यालु फङ्सन छ। त्यो फङ्सनले के गरिरहेछ, के भ्यालु रिटर्न गरिरहेछ राइट। यो रनै हुँदैन मैले भनिसकेँ। मैले यसलाई नेक्स्ट लाइनमा सेपरेट गरेको ताकि सबैलाई हेर्न सजिलो होस् भनेर है, ठिक छ नि। अब यसले के गर्छ, कलर अनि कलन स्पेस अनि त्यसपछि डिजिटल कलरले कन्फ्युजन क्लियर गर्न पाइन्छ। कन्फ्युजन क्यान बी क्लियर्ड या, बट I told you I have not used the React, right? अब मैले के सिकाउन गइरहेको छु भन्दाखेरि नि मैले यो सो डिटेल्स अफ हाउस भन्ने मेथड कल गर्नु छ। यो हाउस भित्रै छ, त्यही भएर मैले हाउस डट सो डिटेल्स अफ हाउस भनेर यो प्यारेन्थेसिस किन लेखेको, प्यारेन्थेसिसले के गर्छ भन्दाखेरि यो सो डिटेल्स अफ हाउस भन्नेलाई के गर्छ, कल गर्छ। लेट्स सी हियर, कलर ग्रीन, नम्बर अफ फ्लोर्स 2। अब यो कलर भनेको अनि दिस डट कलर, यो दिसले के गर्दो रहेछ भन्ने कुरा म एकदम सिम्पली भन्छु अहिलेको लागि है। यो एकैछिन यहाँ विचार गरौँ है। यो दिसले कन्फ्युजन क्रिएट गर्न सक्छ है, मैले यहाँ बुझाएको बेला ध्यान दिने। यो सो डिटेल्स अफ हाउस भन्ने कुरा लाइन नम्बर 19 मा कल भइरहेछ नि यतापट्टि, यो मेथड इन्भोक त भइरहेछ नि। दुईवटा प्यारेन्थेसिस लेख्नु भनेको के हो, ओपनिङ र क्लोजिङ। यो मेथड भनेको यो फङ्सन हो नि त। सो डिटेल्स हाउस भन्ने यो फङ्सनलाई रन गर्नु भनेको यो कर्ली ब्र्याकेट भित्र भएको कोड एक्जिक्युट गर्नु भनेको एकदम इन सिम्पल वर्ड्स है हो। यो मेथड को जस्ट लेफ्ट साइडमा के छ, एउटा डट छ, त्यसको पनि लेफ्ट साइडमा के छ, हाउस भन्ने छ हो। यो हाउस भन्ने अब्जेक्टले यो सो डिटेल्स अफ हाउस भन्ने मेथडलाई कल गरेको हुनाले गर्दाखेरि यो दिस भन्ने किवर्ड छ नि, यो दिस भन्ने किवर्डले हाउस भन्ने अब्जेक्टलाई पिन पोइन्ट गर्छ, रिफरेन्स गर्छ, पोइन्ट आउट गर्छ। हिजो मैले भनेको थिएँ नि हो, यो दिसको भ्यालु यो लाइन नम्बर 19 को कोड नचलुन्जेलसम्म डिटरमाइन हुँदैन है। यति बुझ्यौ। यो दिसको भ्यालु चेन्ज पनि गर्न सकिन्छ युजिङ द कल अप्लाई एन्ड बाइन्ड मेथड, बट द्याट इज आउट अफ स्कोप, यु क्यान लर्न इट अन योर ओन है। कल अप्लाई र बाइन्ड को बारेमा आफैले पढ्दा हुन्छ। यो दिसको भ्यालु नै चेन्ज गरिदिन मिल्छ। अहिले यो हाउस भन्ने अब्जेक्टले कल गरेको हुनाले गर्दाखेरि यो दिस भनेको यो हाउस भन्ने अब्जेक्टलाई रिफर गर्छ, त्यही भएर दिस रिफर्स टु दिस स्पेस दिस हाउस। सो हाउस डट कलर भनेको के हो, ग्रीन नै हो, अनि हाउस डट नम्बर अफ फ्लोर्स भनेको के हो, 2 हो। यतिसम्म के क्लियर छ? यतिसम्म क्लियर छ मैले के भनेको। दिसको भ्यालु किन भन्दाखेरि हाउस अब्जेक्टले कल गरिरहेको छ यो मेथडलाई भने त्यो मेथड भित्र हुने दिस किवर्ड जुन छ नि यहाँ अहिले हो, त्यो दिस किवर्डले यही अब्जेक्टलाई रिफर गरिरहेको हुन्छ कि। क्लियर छ? यो दिसको बारेमा क्लियर नभयो भने पछि कन्फ्युजन क्रिएट हुन सक्छ, त्यही भएर भन्नु पर्यो कि।
Is it clear? कोड सबैले लेखिसकेको हो, मैले बिस्तारै गइरहेको छु ताकि सबैजना एउटै फ्लोमा जाउन् भनेर है। कन्सोलमा कस्तो आयो त्यस्तो आयो, यो गरेछ त्यो फंक्सन रिटर्न गरेको भने यो गर्न बिर्सेको होला। Have you done this thing? यो प्यारेन्थेसिस त लेख्नु पर्यो नि फंक्सनको नाम पछि। यो ओपनिङ र क्लोजिङ स्मल ब्र्याकेट गर्नुपर्छ यो फंक्सनको नाम पछि। यो मेथड हो नि त टेक्निकली, आई मिन इन जनरल मेथड भन्छौँ है। मेथडको नेम पछि प्यारेन्थेसिस हुनुपर्छ। यसरी के यो चीज जुन छ नि, जस्तै हाउस भयो, हाउस भित्र सो डिटेल्स हाउस भन्ने छ, त्यसपछि यो प्यारेन्थेसिस लेख्नु पर्यो के। अनि यो सबैलाई सेलेक्ट गरेर प्यारेन्थेसिस भनेर एकचोटि फेरि फंक्सन बनाएको देखि, फंक्सन बनाएको देखि, function is here because this property has the value of function. We can call this property as a method. ठीक छ? भयो क्लियर छ? दिसमा मैले भने त, जस्तै लाइन नम्बर 19 हेरौँ है त, कन्फ्युजन चाहिँ मैले अघि नै पनि भनेकै थिएँ। लाइन नम्बर 19 मा मैले के गरेको छु, हाउस डट सो डिटेल्स हाउस भनेर, सो डिटेल्स अफ हाउस भनेर कल गरिरहेको छु। किनभने हाउस भन्ने अब्जेक्ट युज भएको छ नि त यो मेथड कल हुन। यहाँ हाउस त लेखिएकै छ, आँखाइले देखिन्छ कि यहाँ छ कि छैन, आँखाइले देखिरहेको छु मैले त। लाइन नम्बर 19 मा हाउस लेखेको छ। यो हाउस भन्ने प्रयोग गरेको कारणले गर्दाखेरि यो हाउस पछि डट छ, त्यसपछि ठ्याक्कै मेथड नै आइरहेछ के। भने यो हाउसले कल गरेको हो नि त, हो हाउसले कल गरेको हुनाले यो सो डिटेल्स अफ हाउस भित्र डाइरेक्ट यहाँ दिस लेखिएको छ नि, यता यता यता, यो दिसले हाउसलाई रिफर गर्छ के। त्यही भएर यो दिस रिफर्स टु हाउस। सो हाउस डट कलर हो के यो भन्नुको अर्थ, हाउस डट नम्बर अफ फ्लोर्स हो। बुझ्यो अब? मैले यो कुरा भनेको थिएँ। कुन अब्जेक्टले कल गरिरहेछ, कसरी कल गरिरहेछ त्यसमा भर पर्छ कि यो दिसको भ्यालु, त्यो बुझाउन खोजिरहेको छु मैले। यहाँ हाउस भन्ने अब्जेक्टले कल गरिरहेछ यो मेथडलाई, सो डिटेल्स अफ हाउसलाई। त्यसै कारणले यो सो डिटेल्स अफ हाउस भन्ने भित्र यदि दिस यहाँ छ नि त, यहाँ यो दिसले यसलाई रिटर्न गर्छ कि, रिफर गर्छ कि, रिफर गर्छ भन्नु खोजेको। दिसको ठाउँमा हाउस नि हाल्दा फरक त पर्ने होइन नि। हाली हेर न, हाली हेर त के हुँदो रहेछ। मैले लग गर्न चाहिँ बिर्सेछु, कमेन्टेड आउट छु। यो त आफै ट्राई आउट गर्ने कुराहरू हो, के हुँदो रहेछ। मैले दिसको कन्सेप्ट बुझाउन खोजिरहेको है। दिसको क्लियर छ यहाँ यो केसमा। अरू डिफ्रेन्ट केसेसहरू आउँछ, दिसको भ्यालुलाई नै चेन्ज गरिदिनु मिल्छ, छुट्टै ठाउँमा बाइन्ड गरिदिनु मिल्छ। युजिङ द कल अप्लाई एन्ड बाइन्ड मेथड्स यु क्यान लर्न इट अन योर ओन। म यतिलाई कमेन्ट गर्छु बुझेको छ भन्ने। यो के भयो, अब्जेक्ट लिटरल सिन्ट्याक्स भनिन्छ। यसरी अब्जेक्ट यदि हामीहरू क्रिएट गर्छौँ यो कर्ली ब्र्याकेट भने यसलाई के भनिन्छ, अब्जेक्ट लिटरल सिन्ट्याक्स। अब why shouldn't we use curly brackets in return statement when we have multiple line of code? Why we should not? It is not a multi, we are just breaking the lines because it is possible. Curly bracket यदि यूज गरे भने त अब्जेक्ट रिटर्न हुन्छ नि, हामीलाई त अब्जेक्ट रिटर्न गर्नु नै छैन। मैले अस्तिको एक्जाम्पल्समा पनि देखाएको थिएँ यो कुरा, हामीलाई अब्जेक्ट रिटर्न गर्नु नै छैन। मैले त्यो क्ल्यारिटीको लागि एउटै स्क्रिनमा अटेन, त्यही भएर तल यसलाई ब्रेक गरौँ भनेर गरेको हो। मलाई अब्जेक्ट रिटर्न गर्नु छैन। मैले अस्ति इफी पढाउँदाखेरि अब्जेक्ट रिटर्न गरेको थिएँ, त्यो भिडियो त्यो बेलामा त मैले भनेकै थिएँ अब्जेक्ट रिटर्न गरेको हो भने। यहाँ अब्जेक्ट रिटर्न गर्नुपर्ने अवस्थै छैन, त्यसै कारणले नगरेको।
We should not use here because we are doing the string concatenation. We are working with a primitive. We are not working with the object specifically here. Right? We are working with the string concatenation. That's why we should not use the curly bracket here. If we would like to return an object, we could do that. Yes. Is it clear? यो कर्ली ब्रैकेट सिंटैक्स यूज गरेर ऑब्जेक्ट क्रिएट गर्ने मेथडलाई विधिलाई के भनिन्छ ऑब्जेक्ट लिटरल सिंटैक्स भनिन्छ कि हैन मैले भनिसकेँ नि प्यारेन्थेसिसमा हाल्न मिल्दैन होला है त्यो रिटर्न भ्यालुलाई इफ यु विश यु कुड ट्राई इट यु क्यान ट्राई इट मिल्ने नमिल्ने कुरा आफै गरेर हेर्ने हो के मिल्छ के मिल्दैन यो किन भन्दाखेरि आफैले ट्राई गरे भने कसरी कोडले चाहिँ कस्तो आउटपुट आउँदो रहेछ भन्ने कुरा थाहा हुन्छ है मैले फेरि भन्ने र यही कुरा ठिकै छ ल म फेरि नै भनिदिन्छु यहाँ अब्जेक्ट लेख्न रिटर्न गर्नुपर्ने अवस्था छैन अहिले किन भन्दाखेरि हामीले अहिले स्ट्रिङलाई प्लस भन्ने अपरेटर युज गरेर कन्क्याटिनेट गरिरहेका छौं जोइन गरिरहेका छौं है we are joining the things we are not returning an object because it's not the requirement here the method itself tells that we want to show the details so here we want the details in the form of a string okay clear छ कोही घर किन्न गयो भने त्यो घरको मालिकले सीधा सीधा कुरा गर्छ नि त हैन स्ट्रिङको फर्ममा केही अर्थ कुरा त गर्दैन नि राइट मेरो घरको बारेमा म अरूलाई सोध्नु न त टाइपको भन्दैन नि त भन्छ भन्दैन नि त्यही हो it is just a string that is being printed here if we do the console.log है क्लियर छ नि है अब you could try returning an object I have already taught and you would know what will happen if you return object here try गर्दा भयो आफैले पनि है अब हामीहरु अब यहाँ के हेर्छौं भन्दाखेरि नि म एक ट्रेलो हेर्छु object literal अब हामीहरु कन्स्ट्रक्टर फंक्शन को बारेमा हेर्न जाँदै छौं constructor function यसको त मैले स्लाइड पनि देखाउनु पर्छ स्लाइड आफै हेर्दा हुन्छ कि म देखाइदिउँ यहाँ क्यानभामा मैले राखेको छु कि म आफै भन्नु constructor function हामीले एउटा ऑब्जेक्ट बनाउने विधि सिक्यौं अब हामीले constructor function को सहयोगले कसरी ऑब्जेक्ट बनाइन्छ भन्ने कुरा सिक्छौं त्यो भन्दा अगाडि constructor function भनेको के हो थाहा पाउनु पर्यो फंक्शन नै हो फंक्शन लेखेको छु फंक्शन नै हो अब मलाई लेट्स सी मलाई केही ऑब्जेक्ट बनाउनु छ लेट्स सी मलाई एउटा चाहिँ जुन छ नि इमेल एउटा मेसेजिङ टाइपको जुन हुन्छ नि मैले यहाँबाट मेसेज पठाए भने चाहिँ नि एक ठाउँबाट अर्को ठाउँमा इमेल जाने कुरा जुन हुन्छ नि एउटा त्यो टाइपको मलाई एउटा इमेल पठाउनको लागि चाहिने डेटाहरु के हुन सक्छ जस्तै भनौं जस्तै इमेलर भनेर एउटा मैले फंक्शन क्रिएट गरे है इमेलर भन्ने मैले एउटा फंक्शन क्रिएट गरे अब यो फंक्शन को हो रिसिभर हुन्छ है दिस डट रिसिभर इक्वल्स है अरु के हुन सक्छ त इमेलर म चाहिँ मलाई एउटा इमेलर भन्ने फंक्शन बनाइरहेको छु इमेल एड्रेस रिसिभर को इमेल एड्रेस हुन्छ सेन्डर को पनि हुन्छ नि है sent from
अरु के हुन्छ? मेसेज पनि हुन्छ, इमेलको मेसेज हुन्छ कि हुँदैन? लोकेसन पनि, लोकेसनै त इमेलमा त एकदम मैले कोर फिचरको कुरा गरिरहेको छु। हामीहरूले एक्स्ट्रा फिचरको बारेमा पछि कुरा गरौँला। अहिले चाहिनुपर्ने त मेसेज त हो नि। इमेलमा मेसेजै नपठायो भने त के पठाउने र? सेन्डर र रिसिभरको इमेल मात्रै भयो भने मेसेज त चाहियो नि। इमेल पठाउँदा मेसेज त हुन्छ पक्कै पनि, हो कि हैन? हुन्छ नि मेसेज, जहिले जहिले आइरहेको होला नि आइटी नेपालबाट, आइटी स्टुडेन्ट्स अफ नेपालबाट इमेलको थ्रुबाट मेसेज। मेसेज त हुनै पर्यो नि, एउटा फिचर अनिवार्य कुरा हो नि त। अनिवार्य कुरा लेख्नु पर्यो के पहिला है। सरी यहाँ मेसेज हुन्छ किनभने यो भ्यालु यहाँ पास हुने हो यो है। यहाँ हामीले के गरेको भन्दाखेरि म बुझाउँछु है त। अहिले त जस्ट एउटा फंक्सन क्रिएट गरेको, यो दिस भनेको के हो म भन्छु। अहिले पहिला यहाँ विचार पुर्याउनु पर्ने कुरा, यहाँ इमेलरको ई क्यापिटल लेटरमा छ, अप्पर केसमा छ हो। कन्स्ट्रक्टर फंक्सनको नाम लेख्दाखेरि सुरुको अक्षर जुन छ नि, पहिलो शब्द क्यापिटल लेटरमा लेख्नुपर्छ। यो चलन चल्ती हो कि पहिलेदेखि मान्छेले यही चाहिँ नि क्यापिटलमै लेख्दै आएका हुन् प्रोग्रामरहरूले। नलेख्दा पनि फरक चाहिँ पर्दैन, गल्ती हुँदैन। तर एउटा चलन के, जस्तै हामीहरू दसैँ मनाउँदै आइरहेछौँ नि, कुनै बेला टीका कुनै कारणवश कोही विदेशमा छ भने लगाउन पाएन भने हैन, व्हाट वुड यु से? दसैँ नै नमनाउने त अरूले त हुँदैन नि परिवारमा, हो नि हैन? हो, त्यसै गरी एउटा चलन हो। त्यही भएर आई अल्सो फलोड द कन्भेन्सन। ई भन्नेलाई क्यापिटलमा लेखिएको हो, इट्स जस्ट अ कन्भेन्सन है। नलेख्दा पनि फरक पर्दैन। अब मैले इमेलर भन्ने एउटा फंक्सन क्रिएट गरेँ। त्यो फंक्सन भित्र तीनवटा प्यारामिटर के मैले लेखिदिएको छु, सेन्ड टु, सेन्ड फ्रम र मेसेज भन्ने। यहाँ मैले सब्जेक्ट मैले हाल्न बिर्सेको हो, भन्नुपर्छ नि त। यहाँ सब्जेक्ट सबै भयो, सेन्ड टु, सेन्ड फ्रम, मेसेज, सब्जेक्ट। अब मैले चारवटा के गरिरहेको छु, प्यारामिटर लेखेको छु। प्यारामिटरको नाम सेन्ड टु, सेन्ड फ्रम, सेन्ड मेसेज अनि सब्जेक्ट। अब मैले दिस डट रिसिभर भनेको पाउने मान्छेको हो कि हैन? अब यहाँ सेन्ड टु लेख्दा पनि हुन्छ रिसिभरको ठाउँमा, यो एउटै लेख्यो भने सजिलो। यो जुन छ नि लेफ्ट वाला चिज दिससँग जोडिएको, दिस डट पछि, यो चाहिँ नि हामीहरूले पछि बनाउने अब्जेक्टको प्रपर्टी बन्छ पछि है। जस्तै हामीहरूले यहाँ अब्जेक्ट बनायौं नि यतापट्टि, यो प्रपर्टी हो कि होइन? हो नि, मैले अघि भनेको थिएँ नि। हो, यस्तै प्रपर्टी यो चिजहरू बन्दै जान्छ कि। यो दायाँवाला चिज त माथिबाट पास हुने हो, यो प्यारामिटरबाट, यहाँबाट यो बन्ने हो वास्तवमा प्रपर्टी अब्जेक्टको। पछि कसरी बनाइन्छ त अब्जेक्ट भन्ने क्वेशन हो। यो फंक्सन प्रयोग गरेर अब्जेक्ट कसरी बन्छ? यस्तो अब्जेक्ट कसरी बन्ला भन्दाखेरि न्यू किवर्ड युज गरेर, त्यसपछि इमेलर लेख्ने, त्यसपछि सेन्ड टु भनेको के हो? कसलाई यो मेल पठाउने। जस्तै इमेलर भन्ने एउटा फंक्सन छ कन्स्ट्रक्टर, यसको सहायताले हामीले धेरै अब्जेक्टहरू क्रिएट गर्न सक्छौं, विभिन्न किसिमका, विभिन्न है, फरक फरक क्रिएट गर्न सक्छौं। जस्तै यो इमेलर भन्ने यो कन्स्ट्रक्टरले के हेल्प गर्यो हामीहरूलाई भन्दाखेरि नि, कोड अर्गनाइज गर्न हेल्प गर्यो। अर्गनाइज भनेको एकै ठाउँमा ग्रुप गर्न मद्दत गरेको, ग्रुपिङ गरेको हामीले। के कुरा ग्रुपिङ गर्यौं त? एउटा इमेल पठाउन चाहिने कुराहरूलाई एकै ठाउँमा समावेश गरेर राखेको मात्रै हो। किन भन्दाखेरि इमेल मैले एउटा सिनारियो लिएँ कि मैले मनमा नै सोचेँ, मैले स्टुडेन्ट्सहरूलाई प्र्याक्टिकल इक्जाम्पल एउटा इमेल भन्ने सिकाएँ भने इमेलमा चाहिने कुरा त सबैलाई थाहा नै हुन्छ। रिसिभर हुन्छ एकजना, कसले पठाएको हुन्छ, मेसेज हुन्छ, सब्जेक्ट। यति त मिनिमम फिचर हुन्छ नि इमेलमा हैन? अरू पनि होलान् रे, हामीले चारवटालाई मात्रै लिएर गयौं अगाडि हो। अब त्यसपछि यो फंक्सन कल भएको हो। यहाँ यो प्यारेन्थेसिसले जहिले पनि के जनाउँछ भन्दाखेरि नि, वी आर कलिङ द फंक्सन, तर यसको अगाडि न्यू छ हो। यो न्यूले गर्नुपर्ने काम गरिरहेको हुन्छ। के काम? अब्जेक्ट क्रिएट गर्ने काम गरिरहेको हुन्छ।
न्यू भन्ने किवर्डले अब्जेक्ट क्रिएट गर्न हेल्प गरिरहेको हुन्छ। अब यहाँ भित्र त इमेलरले 4 वटा प्यारामिटर रिक्वायर गरिरहेछ। अब यहाँ 4 वटा सप्लाई गर्ने। फर्स्ट प्यारामिटर के छ? सेन्ड टु। अब कसलाई पठाउने मैले इमेल भनेर प्रश्न आउँछ। जस्तै मैले टेस्ट युजरलाई @email.com भनेर पठाएँ, कमा दिएँ। त्यसपछि के छ? सेन्ड फ्रम। कहाँबाट यो इमेल पठाउने हो? मैले होला email.com। जे भ्यालु लेख्दा पनि भयो। वी आर जस्ट लर्निङ हाउ टु क्रिएट एन अब्जेक्ट। यसको सहायताले अब्जेक्ट कसरी क्रिएट गर्ने भन्ने कुरा हेरिरहेको छु, त्यति हो। तेस्रो भ्यालु के छ? मेसेज। मेसेज के लेखिदिन्छु? हाई डियर। सबैले आफ्नै भ्यालु हाल्दा हुन्छ, जरुरी छैन मैले यहाँ जे भ्यालु टाइप गर्ने त्यही नै टाइप गर्नुपर्छ भन्ने चाहिँ नै होइन। त्यसपछि सब्जेक्ट के छ? जस्ट टेस्टिङ सिस्टम फिनिश्ड। यसलाई तल ल्याएर राख्छु ताकि सबैले हेर्न सजिलो होस् न भनेर मात्रै हो। सबैले एकै लाइनमा लेख्दा हुन्छ। अब यो अब्जेक्ट त क्रिएट भयो, न्यू भन्ने किवर्डले अब्जेक्ट त बनाइदियो। रिसिभर, सेन्ड फ्रम, मेसेज र सब्जेक्ट भन्ने प्रपर्टी पनि बनाइदियो। तर हामीहरूले एउटा भेरिएबल मात्र राख्नु पर्यो नि यो बनेको अब्जेक्टलाई, ताकि हामीहरूले यससँग काम गर्न सक्छौँ। यहाँ कन्सोलमा त हेर्न मिलेन नि यत्तिकै यो गरेर हो। एउटा भेरिएबलमा राख्नुको कारण के हो भन्दाखेरि यो अब्जेक्टलाई हामीले यो अब्जेक्टसँग काम गर्न सक्छौँ। जसरी यहाँ हामीहरूले पनि त एउटा भेरिएबल यो कन्स्टेन्टमा होल्ड गरेको थियौँ कि थिएन अब्जेक्टलाई? यो हो, यो हाउस भनेर एक्सेस गरिरहेको थियौँ नि त यता, हाउस डट कलर हो। त्यसै गरी हामीहरूले न्यू किवर्डले त अब्जेक्ट त बनाइदियो, तर यसलाई एउटा भेरिएबलमा त राख्नु पर्यो, नभए त कसरी काम गर्ने? यसरी काम गर्न त मिलेन नि हो। त्यसै कारणले इमेल टु टेस्ट भनेर एउटा राखिदिएँ। जस्तै मैले यो के गरेको भन्दाखेरि नि एउटा मैले अब्जेक्ट क्रिएट गरेँ। किनभने मलाई एउटा मेल पठाउनु थियो। इमेल पठाउनको लागि चाहिने पुरै कोड यहाँ छँदैछ। इक्जाम्पल छैन, बेसिकली रियालिटीमा छैन, तर सपोज गरौँ इमेल पठाउनको लागि चाहिने कोड अलरेडी यहाँ बनिसक्यो है। इट इज अलरेडी देयर, द कोड इज अलरेडी देयर टु सेन्ड द इमेल। But now what we are doing is that we want to send the email to specific people or specific email address. That's why we created an object, so that with the help of this object, what we can do? We can send email, right, to these details. अब मैले लग गरेर हेर्छु नि है यतापट्टि console.log गरेर के आउँदो रहेछ? अब्जेक्ट आयो नि, कर्ली ब्राकेट सिन्ट्याक्समा छ। यतापट्टि मैले क्लिक गर्छु, मेसेज भन्ने प्रपर्टी क्रिएट भयो, रिसिभर भन्ने क्रिएट भयो, सेन्ड फ्रम र सब्जेक्ट जुन जुन भ्यालु हालेका थियौँ यहाँ त्यो सबै यहाँ पास भयो अनि यहाँबाट सेट हुँदै गयो लेफ्ट साइडमा। एकचोटि सबैले विचार गरौँ है त, जो न्यू हुनुहुन्छ उहाँहरूको लागि नयाँ कुरा हुन सक्छ। त्यही भएर मैले आई एम वेटिङ फर अल। यहाँ विचार गरौँ न सबैले। मेसेज भन्ने यता छ, यसलाई पनि म सानो बनाउँछु। रिसिभर भन्ने यता छ, सेन्ड फ्रम भन्ने यता छ, सब्जेक्ट भन्ने यता छ। हो, यो फंक्सनको सहायताले यहाँ अब्जेक्ट क्रिएट गर्यौं नि त, अनि भेरिएबल कन्स्टेन्टमा हाल्यौं। हो, कुनै पनि फंक्सनको सहायताले यदि अब्जेक्ट क्रिएट गर्छौं भने त्यो फंक्सनलाई हामीले कन्स्ट्रक्टर फंक्सन भन्न मिल्छ। The function which is used to create an object is known as constructor function. हामीले var को सट्टा किन const को युज गरेको हो? That can be asked. const किन गरेको भन्ने क्वेशन आउँछ। मैले यहाँ let पनि गर्न सक्थे, मैले यहाँ var पनि गर्न सक्थे, तर const नै किन गरेको भन्ने कुरा हो। मैले कसरी यो कोडलाई सोचे भन्ने कुरा हो के तिमीले प्रश्न सोध्नुको उत्तरमा मैले के सोचे भन्दाखेरि नि, मैले त एउटा युनिक मान्छेलाई इमेल पठाउनु छ नि त, एउटा व्यक्तिलाई एउटा एक पटकमा मेल पठाउनु छ भने मैले त्यो व्यक्तिको इमेल एड्रेस त युनिक हुन्छ नि। एउटा इमेल भएको दुईवटा मान्छे त हुँदैन नि है, क्रिएटै गर्न दिँदैन जीमेलमा त डुप्लिकेट इमेल। एउटा व्यक्तिको एउटा युनिक इमेल हुन्छ। एउटा मान्छे दुईटा सेम फोन नम्बरको मान्छे हुन्छ हुँदैन नि, फोन नम्बर सबै मान्छेको फरक हुन्छ नि।
हो यो युनिक चिजलाई मैले भविष्यमा गएर परिवर्तन गर्दिन भन्ने कुरा मलाई पहिले नै सोचिसकेको थिएँ के इमेल भनेर टेस्ट भनेर यस्तो अर्थ कुनै भ्यालु असाइन गर्दिन अथवा भनेर मैले सोचिसकेको थिएँ पहिले नै। त्यसै कारणले मैले अगाडि नै कन्स्ट्यान्ट भनेर बनाइदिएँ ताकि यदि धोकाले पनि मैले परिवर्तन गर्छु भने एरर देखाइदिन्छ जावास्क्रिप्टले। हो त्यही भएर knowing that in the future I would never do this kind of thing, I did const because const won't allow to assign the same variable. reassign गर्न दिदैन, यहाँ reassign गरेको छु नि, हो त्यसै कारणले const युज गरेको हो। क्लियर छ? भार किन युज नगर्ने const लेट सबै बुझ्यो होला नि। अब यतिसम्म केही कन्फ्युजन छ? कन्स्ट्रक्टर फंक्सन भनेको बुझिएको छ? छैन बुझेको? के बुझिएन मलाई भन्नु पर्यो, मैले यो कोड बुझिन मलाई भनिदिनु पर्यो भनेर स्पेसिफिक हुनु पर्यो। नभए सबैदेखि रिपिट गर्दाखेरि मेरो पनि मुख दुख्छ, घाँटी दुख्छ हैन, म पनि मान्छे त हो है। यो प्रब्लम छैन, सबैले यो बुझेको हो। हो बुझेको छ भने ठीक छ नि त है। मैले एउटा फंक्सन क्रिएट गरेँ, त्यसको सहायताले अब्जेक्ट क्रिएट गरिरहेको छु। हो अब न्यू किवर्डले के गर्छ भन्ने कुरा मलाई कसैले सोध्दै सोध्दैनन्। यसको अर्थ क्ल्यारिटी अझै गेन भएकै छैन भन्ने कुरा प्रुफ भयो। हो न्यू किवर्डले के गर्दो रहेछ त? मैले जस्ट यहाँ देखाएर किन विश्वास गर्ने? लेट्स सी विथ द डायग्राम। यो न्यू किवर्डले के गर्छ भन्दाखेरि नि मेमोरीमा ब्रान्ड न्यू अब्जेक्ट क्रिएट गर्छ, नयाँ अब्जेक्ट। हो त्यो नयाँ अब्जेक्ट क्रिएट हुन्छ। जस्तै यो न्यू भन्ने किवर्डले, म यहाँ जस्ट फर इक्जाम्पल यहाँ कमेन्टमा देखाइदिन्छु, वास्तवमा के हुने हो त्यो त मेसिनमा हुने हो हैन। तर अहिलेको लागि यो न्यू भन्ने किवर्डले यस्तो फर इक्जाम्पल अब्जेक्ट एउटा ब्रान्ड न्यू क्रिएट गरिदिन्छ, हो कि हैन? हो क्रिएट गरेपछि यो अब्जेक्ट फर इक्जाम्पल एउटा अब्जेक्ट हो नि, जस्तै ओबिजे इट क्रिएट्स न्यू इम्प्टी अब्जेक्ट। त्यही त मैले यहाँ भनेकै छु त, इट क्रिएट्स इम्प्टी अब्जेक्ट भनेकै छु मैले। यहाँ इम्प्टी अब्जेक्ट क्रिएट गर्छ भनेर मैले यहाँ लेखेको छु। इम्प्टी अब्जेक्ट यहाँ क्रिएट हुन्छ र यो दिस भन्ने चिज छ नि, यो दिस भन्नेले यो नयाँ क्रिएट भएको यो मेमोरीमा जुन अब्जेक्ट क्रिएट हुन्छ नि, हो यो अब्जेक्टलाई रिफर गर्छ के यो दिस भन्ने चिजले। बुझेको छ? अब यदि त्यसो हो भने प्लिज मेक मी मोर क्लियर भन्ने अलिकता सेन्स आउन सक्छ भित्रभित्रै। सो लेट मी डु दिस। मैले अर्को मान्छेलाई मेल पठाउनु छ भने मैले यो अलरेडी बनाऊ फंक्सनको प्रयोग गर्न सक्छु, बार बार प्रयोग गर्न सक्छु है। इमेल टु फ्रेन्ड वान, आफ्नो साथीको नाम लेख्दा पनि भयो। जस्तै एउटा मैले साथीको इमेल एड्रेस लेखिदिएँ अरे, त्यसलाई पठाउनु छ। अनि कहाँबाट गएको त? टेस्टर भन्नेबाट गएको। मैले तल राखिदिन्छु हेर्न सजिलो होस् भनेर हो। त्यसपछि के छ? थर्ड प्यारामिटरमा मेसेज छ। हाई फ्रेन्ड, आई एम सेन्डिङ न्यू मेसेज टु यु, अ भन्ने हो न। त्यसपछि अर्को के छ? सब्जेक्ट छ नि यता। हो सब्जेक्टमा नथिङ मच, जस्ट टेस्टिङ द सिस्टम। मैले यहाँ के गरेँ? इमेल पठाउने कोड त बनाऊ छ, अलरेडी बनेकै छ। त्यसलाई प्रयोग गरेर मैले फरक फरक व्यक्तिलाई इमेल पठाउन मिल्छ। हो इमेल त अहिले पठाएको छैन, अहिले अब्जेक्ट क्रिएट गरेको हो। जब जब नि न्यू किवर्ड युज हुन्छ नि तब तब यो नयाँ एउटा अब्जेक्ट बन्दै जान्छ। यो केसमा यो दुईवटा बनेको छुट्टा छुट्टै है। यहाँ मैले कपी गर्न मिलेन, यो दुईवटा छुट्टै बनेको। अब यो अब्जेक्टलाई यो इमेल टु फ्रेन्ड वान भन्नेले पोइन्ट आउट गर्छ के, पिन पोइन्ट गर्छ के मेमोरीमा। मैले भन्न खोजेको बुझिरहेछ? सरी यो इमेल मैले भन्न खोजेको बुझिरहेछ नि? मैले ठ्याक्कै एररले देखाउनु पर्ने थियो, तर बुझेको छ भने ठिकै छ है। छुट्टा छुट्टै यो न्यू किवर्डले छुट्टैलाई पिन पोइन्ट गर्छ। अब यहाँ हेर्ने हो भने
इमेल टु फ्रेन्ड 1 भनेर लग गर्ने हो भने यो छुट्टै यसको भ्यालुहरु देखिन्छ। हेरौँ है त, इमेल टु फ्रेन्ड 1 भन्ने यो सेकेन्ड वाला हो नि त, यो वाला लाइन 58 है, friend@gmail.com सेन्ड फ्रम दिस थिङ। भ्यालु फरक छ कि छैन? तर ढाँचा त एउटै छ। फरक अब्जेक्ट क्रिएट गरिरा छौं विथ द सेम प्याटर्न। प्याटर्न त एउटै छ कि छैन? हो। With the help of constructor function, you can create multiple objects. यो objects लाई हामीहरूले instance पनि भन्छौं है। यो object हुन्छ नि, we can even call this object instance. Constructor र class भन्नु एउटै हो। Basically, we will learn about class. Class भनेको के हुन्छ भन्दाखेरि नि, JavaScript मा class भनेको it's called a syntactic sugar. Basically working mechanism एउटै हो, तर class भन्ने कीवर्ड हुन्छ। We will look at that, don't worry. त्यो जावा को जस्तो क्लास चाहिँ नि यहाँ हुँदैन है। क्लास भन्ने कीवर्ड छ, त्यसबाट अब्जेक्ट क्रिएट गर्न मिल्छ, but if you are comparing that with another programming language, then that would be the wrong. त्यो गलत हुन जान्छ है। यहाँ के क्वेशन आयो, दिसले अब्जेक्ट को प्रपर्टी पोइन्ट गर्ने हैन। दिसले अब मैले के भनिरहेको छु, यो दिसले एम्प्टी अब्जेक्टमा पिन पोइन्ट गर्ने हो, अनि त्यसपछि प्रपर्टी सेटअप गर्ने हो, पोइन्ट गर्ने हैन। फर्स्टमा त सेटअप गर्ने काम गर्छ। दिस भन्नेले यो अब्जेक्टमा पोइन्ट गर्छ। सरी है, यहाँ बाइ मिस्टेक ड्र भयो। यो एम्प्टी अब्जेक्टमा पोइन्ट जब न्यू कीवर्ड युज गर्छौ नि, तब एउटा अब्जेक्ट बन्छ के मेमोरीमा हो। जुन बन्छ नि, जब न्यू प्रयोग गरिन्छ तब एउटा अब्जेक्ट बन्छ के मेमोरीमा हो। त्यो नयाँ अब्जेक्टमा लाई यो दिसले रिफरेन्स गरिरा हुन्छ के, पिन पोइन्ट गरिरा हुन्छ के है। त्यो पिन पोइन्ट गर्दाखेरि त्यो अब्जेक्ट त सुरुमा एम्प्टी नै बन्ने हो, पछिबाट यो प्रपर्टी एड हुने हो भन्न खोजिरहेको छु मैले। पछिबाट यो प्रपर्टी एड अप हुने हो, त्यो एम्प्टी अब्जेक्टमा प्रपर्टी क्रिएट हुने हो। क्लियर छ? यो एम्प्टी अब्जेक्ट मैले यसो कमेन्टमा देखाएको छु नि, यस्तै भनेर। अब्जेक्ट त एम्प्टी बन्छ, एम्प्टीमा यो प्रपर्टीहरु क्रिएट हुने हो के। यो दिसले एम्प्टीलाई रिप्रेजेन्ट गर्छ, एम्प्टी अब्जेक्टलाई है। क्लियर छ मैले के भन्न खोजेको? Can we use constructor function for working with other things than creating objects? constructor त नामैले भन्छ नि, हामीहरूले के भन्यौ, मैले डेफिनिसनै फेरि भन्नु पर्यो कि हो। यस्तो जस्तो फंक्सन, यदि फंक्सन हैन, जुन फंक्सनको प्रयोग गरेर अब्जेक्ट बनाउँछौ भने हैन, त्यो प्रयोग गरिएको अब्जेक्टलाई के भनेको, कन्स्ट्रक्टर भनेको हो के। फंक्सन त फंक्सन नै हो, अरु फंक्सन जस्तै फंक्सन हो, तर यहाँ दिस अनि यो न्यू, यो बुझ्नु पर्ने कुरा छ। यो न्यूले के गर्यो भन्ने कुरा हो, यदि बुझ्नु पर्ने कुरा हो के बेसिकली। Why was new keyword compulsory? Okay, for object, got it. Why was new keyword compulsory? Yes, new is compulsory if you want to create an object with the help of constructor function. यो constructor यूज गरेर object create गर्ने हो भने new आवश्यक छ। new हटाएर गर्दा ट्राई गरौँ न के हुँदो रहेछ। new हटाएर के आयो? दिसले 37 लाइनमा इमेल टु टेस्ट बुझिन्छ, 43 दिसले इमेल टु फ्रेन्ड बुझिन्छ। एकैछिनै 37 र 43 मा हेर्न दि, एकैछिनै 37 ले के भनेको, दिसले 37 लाइन इमेल टु टेस्ट बुझिन्छ, 43 लाइन के भने, 43 लाइनले इमेल टु फ्रेन्ड बुझिन्छ। लेट मी show you in the diagram, क्लियर हुन्छ है। यो न्यूले त अब्जेक्ट क्रिएट गर्छ, थाहा भयो होला नि, ब्रान्ड न्यू है। अब न्यूलाई हटाइदिन्छु।
म यसलाई सानो बनाउँ, म यहाँ बुझाइदिइरहेको छु। आई थिङ्क हामीले त्यो फङ्सनलाई फङ्सन एक्सप्रेसन बनाउँदा पनि हुन्छ। ट्राई द्याट म यो बुझाउन्जेलसम्म ट्राई गरेर हेरौँ। म यहाँ यो कन्सेप्ट बुझाइहालेँ भने डायग्रामबाट इजी हुन्छ भनेर म बुझाइदिन्छु। वेट फर अ मिनिट। म डायग्राम बनाउन एकैछिन टाइम मलाई दिनु, किनभने अलिकति समय लाग्छ डायग्राम बनाउन है। यो म बनाइदिइहाल्छु। यसलाई अलिकति सानो बनाउँछु। 2 मिनट एकैछिन म यो डायग्राम बनाइदिइहालेँ। अब यो डायग्राम डोन्ट केयर अबाउट इट है, जस्ट ट्राई टु अन्डरस्ट्यान्ड। यो दुईवटा अब्जेक्टहरू छ, यो पनि अब्जेक्ट हो, यो पनि अब्जेक्ट नै हो। तर इमेल टु टेस्ट भन्नेले एउटालाई रिफर गरिरहेको छ भने यसले छुट्टैलाई रिफर गरिरहेछ। दे बोथ आर डिफरेन्ट। क्लियर छ? अब्जेक्ट नै हो, एउटै कन्स्ट्रक्टर बन्नेबाट बनेका हो है, एउटै कन्स्ट्रक्टरबाट बनेको। तर किन भन्दाखेरि न्यू किवर्डले के गर्छ? छुट्टा छुट्टै बनाइदिन्छ। हो, यो छुट्टा छुट्टै चिज हो। यो दुईवटा लाइन नम्बर 37 र 43 बाट बनेका कुराहरू अब्जेक्ट नै हुन्, तर फरक अब्जेक्ट हुन् के, एउटै अब्जेक्ट होइन। यहाँ अब त बुझ्यो होला नि मैले के भन्न खोजेको होइन? त्यही त बुझिसकेँ मैले, बुझिसकेँ। मैले पढिराख्नुपर्छ अरू यो दिसले 37 लाइनदेखि के टेस्ट टु मेल बुझिन्छ नि, 43 लाइनदेखि मेल टु बुझिन्छ होइन। हरेक न्यू अब्जेक्ट पछि यो दिसले नेम फेरिन्छ होइन। के भनेको यो? हरेक न्यू अब्जेक्ट पछि त्यो दिस अनम्युट गरेर सोद्धा हुन्छ। एकचोटि सोद्धा चाहिँ नि भयो। यो पढ्नुभन्दा पनि बोलेकै ठिक। यो बुझ्यो भने त यहाँ मैले बुझाउन खोजेकोमा प्रब्लम छ जस्तो चाहिँ मलाई लाग्दैन। यो बुझेको हो भने ब्रान्ड न्यू अब्जेक्ट क्रिएट भइरहेछ, त्यसमा प्रपर्टीहरू सेटअप भइरहेछ कि। अनि दिस भन्ने जुन छ नि, त्यहाँ म यहाँ फेरि लेखिनै दिन्छु। हो, त्यो दिस भन्ने कुरा जुन छ नि, यो दिस यहाँ लेखेको कि यो दिस, यो दिसले नि यो फरक फरक अब्जेक्टलाई पोइन्ट आउट गरिरहेछ इच केसमा। यहाँ पनि दिस लेख्छु है। मैले भन्न खोजेको बुझिरहेछ नि? न्यूले नयाँ मेमोरी ब्लकमा बनाउँछ भने फङ्सन नि त्यसरी नै सेभ भएको हुन्छ, फङ्सन पनि त्यसरी नै सेटअप भएको हुन्छ। बट इट इज नट द स्कोप अफ द्याट कोर्स। सोधिहाल्यौ, फङ्सन पनि टेक्निकली अब्जेक्ट नै हो, सेटअप त मेमोरीमा त्यसरी नै भएको हुन्छ। हो, यतिसम्म क्लियर छ नि? मैले कन्स्ट्रक्टरको बारेमा बुझाउन खोजिरहेको थिएँ। कन्स्ट्रक्टर फङ्सनमा केही इस्यु छ? अब हो, मैले एक्सेस गर्न सिकाइनँ नि त, कसरी एक्सेस गर्ने। अब जस्तै लेट्स सी, मलाई यो इमेल टु फ्रेन्ड 1 भनेर मैले अब्जेक्टको यो के हो, थर्ड प्यारामिटर के हो, मेसेजलाई एक्सेस गर्नु छ भने इमेल टु फ्रेन्ड 1 लेख्छु, किनभने त्यो अब्जेक्ट हो। न्यू किवर्ड युज गर्ने बित्तिकै अब्जेक्ट बनिहाल्छ मेमोरीमा। अनि यो कन्स्टेन्टले त्यो मेमोरीमा भएको अब्जेक्टलाई यसरी बन्छ। मैले एउटा जस्ट आइडिया दिएको यसरी बन्छ भनेर है। त्यो अब्जेक्टलाई रिफर गरिरहेको हुन्छ, किनभने इमेल टु फ्रेन्ड 1 ले अब्जेक्टलाई रिफर गरिरहेको छ मेमोरीमा यो कन्स्टेन्टले। भने यो कन्स्टेन्टको प्रयोग गर्ने हो भने त्यसको पहुँच त्यो अब्जेक्टसम्म हुन्छ। डट मेसेज हो, मेसेज नै त हो नि थर्ड प्यारामिटर मेसेज। हेरौँ, हाई फ्रेन्ड आइ एम सेन्डिङ मेसेज टु यु भनेर मैले एउटा जस्ट प्रपर्टी एक्सेस गरेको मात्रै हो है। यो अब्जेक्ट क्रिएट भएको होइन, यो अब्जेक्टको यो प्रपर्टीलाई एक्सेस गरेको हो है, युजिङ द डट अपरेटर माथि जसरी नि। क्लियर छ?
यतिसम्म क्लियर छ मैले के गरेको यहाँ? यो अब्जेक्ट त बनिहाल्छ नि न्यू युज गर्ने बित्तिकै। हो त्यो अब्जेक्ट भित्र के छ? मेसेज भन्ने चिज त छँदैछ नि। यहाँ कन्स्ट्रक्टरबाट डाइरेक्ट हेर्ने हो भने मेसेज सेन्ड फ्रम रिसिभर सब्जेक्ट, यो बायाँवाला चिज यो राइट भयो, लेफ्ट भयो। लेफ्टवाला चिज जति प्रपर्टी बन्ने हो कि है। क्लियर छ? भन्नु पर्यो मलाई क्लियर छ कि छैन भन्नु। I'm just accessing the property है। अब मैले त मेसेज पठाउनको लागि चाहिने एउटा ढाँचा तयार पार्ने, एउटा स्ट्रक्चर तयार पार्ने जुन कि फंक्सनको फर्ममा छ, हो कि हैन? बेसिकली त्यही त हो नि। मैले के सोचे, मलाई मेसेज पठाउनु छ, म एउटा पहिले एउटा यस्तो कोड लेखेर राख्छु ताकि मलाई यो न्यू इमेलर गरेर जस्ट चाहिने मान्छेलाई मेसेज त्यसै लेखिदियो भने त्यो मेसेज सिधै जाओस् के, जानलाई सजिलो होस्। जस्तै मैले यहाँ इमेल टु जस्तै इमेल टु टेस्ट डट सेन्ड गर्ने बित्तिकै मेसेज जाओस् भनेर यति मात्रै लेखे भने पुगोस् के मेरो मेसेज जाओस् भन्नको लागि मैले एउटा स्ट्रक्चर क्रिएट गरेको त हो बेसिकली। तर यहाँ सेन्ड भन्ने चिजै छैन के यहाँ भित्र छ त। मलाई मेसेज पठाउनु छ, मेसेज पठाउन चाहिने कुरा छ, तर सेन्ड भन्ने चिज छ, मेसेज कसरी जाँदो रहेछ भन्ने कुरा त यहाँ लजिक त छैन। छ त छैन नि? हो, त्यो लजिक हामीले क्रिएट गर्न जान्छौँ। constructor is made to make many properties under a similar. Constructor is used to create an object. Constructor is used to create object. To construct an object. Object construct गरेर पनि देखाइसकेँ, property access गरेर पनि देखाइसकेँ। यहाँ डायग्राममा पनि object क्रिएट भएको देखाएकै थिएँ। न्यू कीवर्डले ब्रान्ड न्यू object क्रिएट गरेको त्यो देखाएकै थिएँ। अनि यो कन्स्टेन्टले त्यसलाई रिफर गरेको पनि भनेकै हो। अब कन्स्ट्रक्टर किन युज भएको रहेछ त? यही अब्जेक्ट क्रिएट गर्न भएको हो कन्स्ट्रक्टर युज गरेको। कन्स्ट्रक्टर त जस्ट नाम हो, यसलाई तिमीले आफैले जेसुकै भनेर चिन्दा भइगयो नि। जस्ट अ नेम बिकज वी आर युजिङ दिस थिङ टु क्रिएट एन अब्जेक्ट। कन्स्ट्रक्टर इज जस्ट अ नेम, यु क्यान कल इट एनिथिङ यु विश। मनमनै जे भन्दा पनि भयो, राइट? अब मैले के गरिरहेको छु भन्दाखेरि नि, मैले अघि सुरुमै के भनेको थिएँ म फेरि रिपिट गर्छु किनभने बिर्सिन सक्छ हैन यति कन्सेप्ट पढिसकेपछि। मैले के भनेको थिएँ भन्दाखेरि नि, हामीहरूले constructor acts like blueprint. Yeah, it kind of it is acting like a blueprint. Yeah, it is acting like a blueprint. Yeah. हामीहरूले उले भनेको कुरा एक हिसाबले हेर्ने हो भने ठीक हो। घर बनाउनु भन्दा अगाडि नक्सा बनाइन्छ नि, इन्जिनियरले नक्सा पास चाहिँ गरेपछि हैन, नगरपालिकामा गएर चाहिँ हैन लिगल्ली नक्सा पास भएपछि अनि बल्ल मिस्त्रीले वास्तवमा घर बनाउँछ नि। हो, त्यो नक्सा भनेको त घर होइन नि, नक्सामा त घर कस्तो बन्ला भनेर त्यो ड्रइङ गरिएको हुन्छ। हो, यो पनि त्यस्तै नै हो, त्यस्तै हो भनेर बुझ्दा भयो, नक्सा जस्तै। तर वास्तविक बनिसकेको घर यसलाई बुझ्ने हो। यो कोड रन भएपछि वास्तवमा घर जुन बिल्डिङ बन्छ नि, दिस इज द थिङ, यसरी भनेर अ काइन्ड अफ आइडिया लिन सकिन्छ भनेको। टेक्निकली दे आर डिफरेन्ट थिङ, तर काइन्ड अफ वी क्यान टेक एन आइडिया बुझ्नको लागि है। वी आर क्रिएटिङ अब्जेक्ट हियर है। म कन्टिन्यू गर्छु नि दाइ, अब बुझेको छ भने। मैले यहाँ के भन्न गइरहेको थिएँ भन्दाखेरि नि, यहाँ मैले के भन्न गइरहेको थिएँ भन्दाखेरि नि, हामीलाई इमेल पठाउनको लागि चाहिनुपर्ने सामान्य एकदम मिनिमल रिक्वायरमेन्ट त हामीसँग छ नि। रिसिभर छ, सेन्ड फ्रम छ, मेसेज छ अनि सब्जेक्ट छ है। हामीहरूले यो चारवटा कुरा हामीहरूले लियौं हैन इमेल पठाउनको लागि चाहिने कुराहरू। तर यो कुराहरू मात्रै भएर त भएन नि। जस्तै मैले चिठी लेखेँ, मलाई चिठी कुनै अर्को मान्छेको एउटा छुट्टै गाउँमा पठाउनु छ भने हुलाकी त चाहिन्छ नि, हो कि हैन? हुलाकीले लान्छ नि चिठी,
त्यसले काम गर्छ, चिठी लेख्नलाई त लेखिएला है, राइट, बट वी निड टु सेन्ड द्याट थिङ, वी निड टु डु सम वर्क भन्न खोजेको हामीले केही काम गर्नु पर्यो। डेटा छ हामीसँग तर काम गर्ने मेकानिजम छैन हामीसँग। हो, त्यो काम गर्ने मेकानिजम सेटअप गर्न गइरहेको छौँ। अब इमेल वास्तवमा सेन्ड गर्ने, अब साँच्चीकैको इमेल सेन्ड गर्दैनौँ किनभने इट इज नट द स्कोप होइन, यो कोर्स आई मिन द्याट इज आउट अफ द स्कोप अफ दिस कोर्स है। त्यही भएर म जस्ट एउटा मिमिक गर्छु है, जस्ट एउटा मेसेज मात्रै देखाउँछु। दिस डट सेन्ड इक्वल्स फङ्सन। मैले एउटा सेन्ड भन्ने के गर्ने प्रपर्टी जसको भ्यालु फङ्सन छ भने वी क्यान कल दिस सेन्ड एज अ मेथड, ओके न। अब यो मेथडमा मैले जस्ट के एउटा रिटर्न गरिदिन्छु ल, दिस डट मेसेज वाज, मैले एउटा कर्ली ब्राकेट भित्र राखिदिएँ, सेन्ड टु दिस डट रिसिभर। मैले यसलाई तल गरिदिन्छु ताकि पढ्न सजिलो होस् भन्ने। अब यसले यो सेन्ड भन्ने फङ्सन मैले के गर्न मिल्छ भन्दाखेरि, किन भन्दाखेरि यो हामीहरूको टेम्प्लेटमा छँदैछ, अलरेडी स्ट्रक्चरमा छँदैछ यो सेन्ड भन्ने, भने हामीले यो स्ट्रक्चर प्रयोग गरेर बनाएको सबै अब्जेक्टमा एक्सेस गर्न मिल्छ। भनेको इमेल टु टेस्ट युज गरेर सेन्ड गर्न मिल्यो, इमेल टु फ्रेन्ड वान गरेर फेरि सेन्ड गर्न मिल्यो है। भन्नुको अर्थ मैले यसलाई जस्तै लेट मेसेज सेन्ड डिटेल्स भनेर एउटा भेरिएबल क्रिएट गरेँ। अब लाइन नम्बर 49 बाट हेरौँ है त। हाई डियर, दिस वाज सेन्ड टु testuser@email.com। मैले के गरेँ भन्दाखेरि नि, लाइन नम्बर 47 मा इमेल टु टेस्ट भन्ने अब्जेक्ट छ, न्यू भन्नेले त अब्जेक्ट बनाइ नै सक्यो यो कन्स्ट्रक्टर प्रयोग गरेर। यो इमेलर भन्ने चाहिने जति डेटाहरू छ हामीलाई इमेल पठाउन पुग्ने कुराहरू छ भने हामीले यो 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 कन्स्टेन्ट युज गरेर जसले अब्जेक्टलाई रिफर गरिरहेछ, ओके न, डट सेन्ड गर्न मिल्छ। त्यो गरेपछि के हुन्छ, दिस डट मेसेजले के गर्यो, यो दिसले अब के गर्छ भन्दाखेरि यो स्पेसिफिक केसमा मेसेज भनेको कुन हो, थर्ड वाला प्यारामिटर यो हाई देयरलाई रिफरेन्स गरिरहेछ दिस डट मेसेजले। दिस डट मेसेज इज नाउ रिफरिङ टु हाई देयर हो नि, मेसेज भनेको त यही नै हो नि, यो थर्ड वाला प्यारामिटर, पहिलो दोस्रो तेस्रो कमान्डले सेपरेट गरिरहेछ नि। यता हाई देयर वाज सेन्ड टु यता आएको छ बिचैमा कन्क्याटिनेट भएर। अनि अर्को के छ, दिस डट रिसिभर भनेर छ। रिसिभर भन्ने कता छ, वेट रिसिभर भनेको पहिल्यै हो, यहाँ छ नि, यो पहिल्यै प्रपर्टी रिसिभर हो। भन्नुको अर्थ सेन्ड टु भनेको पहिल्यै हो, भनेको testuser@email.com है। न्यूमा नयाँ प्रपर्टी सेन्डको प्यारामिटर केही हाल्न पर्दैन हो। न्यूमा नयाँ कहाँनेरि, न्यूमा त मैले हालेकै छु त, यो त अघि नै गरेको हो। के भनेको सेन्डको प्यारामिटर केही हाल्नु पर्दैन, सेन्डको प्यारामिटर हाल्नुपर्ने अवस्था अहिले आएको छैन। अवस्था आयो भने हाल्छौँ। अहिले त हामीहरूले लेख्न सिक्दैछौँ कन्स्ट्रक्टर भनेको के हो, मेथड कसरी क्रिएट गर्ने है, क्लियर छ नि। We are just learning slowly. If you know the things, then there is no, I mean, त्यहाँ बुझिसकेको छ भने त बुझ्नुपर्ने केही छ जस्तो लाग्दैन है। मैले यहाँ के गरेको भन्दाखेरि एउटा सेन्ड भन्ने एउटा के गरेँ फङ्सन क्रिएट गरिरहेको छु है। सेन्ड भन्ने प्रपर्टी नै हो। हेरौँ है त, म यहाँ देखाइदिन्छु ल इमेल टु टेस्ट भनेर, फेरि यसलाई लग गर्छु। सरी, इमेल टु टेस्ट भनेर मैले यहाँ लग गरेँ। लाइन नम्बर 50 को आउटपुट हेरौँ है त। लाइन नम्बर 50 मा हेरौँ है त के हुँदो रहेछ। लाइन नम्बर 50 बाट आएको लग यही त हो नि होइन।
यहाँ के छ सेन्ड भन्ने प्रपर्टी हो कि होइन हो नि है त्यो प्रपर्टीको भ्यालु के छ फंक्सन छ त्यही भएर सेन्डलाई हामीहरू के भन्छौं मेथड भनेर भन्ने गर्छौं हो कि होइन प्यारामिटर राख्न मिल्छ किन नमिल्ने फंक्सनमा प्यारामिटर त मिल्छ नै मिल्छ यो त मैले फंक्सन पढाउँदैखेरि भनेको नमिल्ने भन्ने ठाउँ नै छैन अहिले पो नराखेको त राखेर गर्दा हुन्छ अहिले नराखेको आफैले राख्दा भइगयो मैले नै लेख्नुपर्छ भन्ने जरुरी छैन नि आफै लेख्दा पनि भइगयो नि लेख्ने इच्छा छ भने यो कोडमा केही कन्फ्युजन छ मैले यहाँ के गरेको भन्दाखेरि एउटा इमेल पठाउन चाहिने कुराहरू लेखिरहेको छु इमेल सेन्ड गर्न चाहिने एउटा लजिक फंक्सनमा लेखिन्छ किन भन्दाखेरि फंक्सन डज सम स्पेसिफिक वर्क मैले सुरुमै फंक्सन सिकाउँदाखेरि के भनेको थिएँ फंक्सनलाई हामीहरू मेसिनसँग तुलना गरेर हेर्ने हो भने मेसिनले कसरी काम गर्छ केही इनपुट दिन्छौं मेसिनमा त्यो इनपुट लिएर त्यसले केही काम गरेर हामीलाई केही आउटपुट दिन्छ हैन त्यसैगरी यहाँ चाहिँ यो फंक्सनले के दियो सिधै आउटपुट दिदियो यो मेसेज सेन्ड भयो भनेर एउटा स्ट्रिङ भनेर जस्ट लग मात्रै गर्यो मैले यहाँ किन यो गरेको भन्दाखेरि आई जस्ट वान्ट टु शो हाउ द मेथड क्यान बी प्लेस्ड इनसाइड द कन्स्ट्रक्टर मेथड पनि लेख्न मिल्छ कसरी गर्ने भनेर इक्वल्स युज गरेर गर्ने भनेर मैले जस्ट देखाउन खोजेको अब यो इफेक्टिभ तरिका होइन मैले यदि यो इमेलर भित्र यो सेन्ड लेख्छु भने यसरी फंक्सन लेख्छु भने यो इफेक्टिभ तरिका होइन म यो कोडलाई नयाँ फाइलमा कपी गर्छु किनभने अलिकता बढी भयो है जस्तै मैले के गरेँ यो लाइन नम्बर यो पुरै कन्स्ट्रक्टर भन्दा तलको सबै कोडलाई एउटा नयाँ फाइलमा कपी गरेँ अनि त्यसलाई लिंक अप गरेँ है अनि माथिको कोडलाई कमेन्ट आउट गरेँ है क्लियर छ मैले किन गरेको जस्ट फर द क्ल्यारिटी पर्पस है अब म यहाँ के गर्छु भन्दाखेरि यो लगहरु हटाइदिन्छु म यो लगहरु हटाइदिन्छु है यो फाइलमा छँदैछ त्यो फाइलमा रेफरेन्स लिँदा हुन्छ यता छँदैछ यता त छँदैछ यो फाइलमा मैले हटाइदिएँ अब मैले एक दुईवटा कुरा के देखाउँछु भन्दाखेरि नि इमेल टु टेस्ट भनेको पनि अब्जेक्ट हो न्यू किवर्ड युज भएको छ इमेल टु फ्रेन्ड वान भनेको पनि अब्जेक्ट हो किन भन्दाखेरि न्यू किवर्ड युज भएको छ राइट अब इमेल टु टेस्ट र इमेल टु फ्रेन्ड वानलाई कन्सोलमा हेरौँ कन्सोलमा अहिले के आइरहेछ केही पनि छैन इमेल टु टेस्ट हेरौँ है त यसलाई अलिकति सानो गर्दा हुन्छ देखिरहेछ यतिसम्ममा देखिरहेछ हो मैले लाइन नम्बर 27 र 28 र 28 मा के गरिरहेको छु मैले इमेल टु टेस्ट भन्ने एउटा अब्जेक्ट छ यसलाई पनि कमेन्ट आउट गरिदिन्छु इमेल टु टेस्ट भन्ने एउटा अब्जेक्ट हो नि न्यू किवर्ड युज गरेर अब न्यू इमेलर युज गरेर यो पनि एउटा अब्जेक्ट हो न्यू किवर्ड युज गर्ने बित्तिकै अब्जेक्ट बन्छ भन्ने थाहा छ त्यसपछि कन्स्ट्रक्टरको नाम आउँछ प्यारेन्थेसिस राइट इफ देयर आर एनी if there is necessity to pass any number of arguments you can write it within the parenthesis है अब मैले दुईटा अब्जेक्टलाई लग गरेको मात्र हो इमेल टु टेस्ट भन्ने यहाँ छ अनि इमेल टु फ्रेन्ड वान भन्ने यहाँ छ जस्ट लग गरेर मैले हेर्न खोजिरहेको छु यहाँ गर्दाखेरि यसलाई पनि एक्सप्लोर गरेँ यहाँ सेन्ड भन्ने छ यहाँ पनि सेन्ड भन्ने छ नि दुईटा अब्जेक्टमा किनभने त हुने नै भयो मैले बुझाएको अनुसार यो प्रपर्टीहरु सबै अब्जेक्टमा आउँछन् भनेर सेटअप हुन्छन् भनेको थिएँ नि मैले नयाँ अब्जेक्ट बन्छ दिसले त्यो एम्प्टी अब्जेक्टलाई रिफर गर्छ यो पिन पोइन्ट गरेको मैले देखाएको थिएँ डायग्राममा है फरक फरक अब्जेक्टलाई पोइन्ट गरिरहेछन् र यो सेन्ड भन्ने मेथड पनि के भयो दुई ठाउँमा आइदियो
अब यसलाई नि इफेक्टिभली अझै सही तरिकाले लेख्ने एउटा उपाय छ के, त्यो कसरी भन्ने क्वेसन आउँछ। त्यसको लागि हामीले प्रोटोटाइपको कन्सेप्ट पढ्नुपर्छ है। पहिला लेखौँ अनि म एक्सप्लेन गर्छु। इमेलर डट प्रोटोटाइप डट सेन्ड इक्वल्स यो गरिदियो भने यहाँबाट म यो हटाइदिन्छु। अब हेरौँ यहाँ सेन्ड भन्ने चिज छ कि छैन। छैन, छ त छैन नि, छ त। यहाँबाट त मैले हटाइदिएँ। यहाँ सेन्ड भन्ने चिज डट प्रोटोटाइप डट सेन्ड गरेँ। आई विल एक्सप्लेन अबाउट द प्रोटोटाइप, प्लिज वेट। अलि धैर्यता गरौँ। तर पहिला त मैले यहाँबाट हटाइदिएँ। यहाँ छैन, छ त दुईटै अब्जेक्टमा छैन। अब यो यहाँ क्लिक गरौँ। यो प्रोटोटाइप लेखेको छ नि, दुईवटा बिग ब्र्याकेटको भित्र प्रोटोटाइप। यहाँ क्लिक गरौँ, यहाँ भित्र रहेछ। यहाँ क्लिक गरौँ, यहाँ भित्र पनि रहेछ। यो छुट्टा छुट्टै अब्जेक्ट हो है। मैले एकैचोटि ओपन गर्दाखेरि अलिकति कन्फ्युजिङ लाग्न सक्छ, यो फरक चिज हो। दिस इज वान अब्जेक्ट being logged from line 28 from the construct.js file and this from line 29 from construct.js file. फरक अब्जेक्ट हुन् यो दुईटा। किनभने यो दुईवटै इमेल टु फ्रेन्ड वान र इमेल टु टेस्टलाई मैले लग गरेको छु नि त। इमेल टु टेस्ट र इमेल टु फ्रेन्ड वानलाई हो लग गरेको छु, तर बनेको त इमेलरबाट नै हो। यो एउटै कन्स्ट्रक्टरबाट बनेको चिज हो कि हैन? दुईवटा हो नि। इमेलरबाट भन्ने नै कन्स्ट्रक्टरबाट बनेको चिज त हो नि, किनभने त्यो एउटै चिजबाट बनेको हो। हामीले डट प्रोटोटाइप यदि युज गरेर फेरि डट कुनै पनि मेथडको नाम लेख्छौँ भने त्यो यो प्रोटोटाइपमा गएर सेटअप हुने गर्दछ, गएर बस्ने काम गर्छ है। किन यस्तो गरेको भन्ने क्वेसन आउन सक्छ। किन यस्तो गरेको? किन भन्दाखेरि हामीहरूले यो चिजलाई एकछिनको लागि कमेन्ट आउट गरिदियो भने यो गरे भने इच टाइम प्रत्येक पटक जब यो न्यू किवर्ड युज हुन्छ नि, यो न्यू किवर्ड प्रत्येक पटक जब अब्जेक्ट बन्छ नि, यो मेथड नि त्यति पटक के हुन्छ भन्दाखेरि नि इच अब्जेक्टको लागि यो मेथड अभाइलेबल हुन्छ कि है। भन्नुको अर्थ मेमोरी बढी खाने भयो कि एउटै कुरा रिपिट हुँदा। तर हामीहरूले यदि यही कुरालाई प्रोटोटाइपमा मेमोरी कतिखेर जब प्रोग्राम चल्छ नि हो, किनभने अहिलेको प्रोग्राम त सानो छ, बुझिँदैन, एकदम फास्ट चलिरहेको हुन्छ। तर यदि पछि लार्ज स्केल जावास्क्रिप्टबाटै यदि कुनै क्लाइन्ट साइड एप्लिकेसन यदि बनाउने हो भने यस्तो गर्दैनौँ हामीहरू प्रोटोटाइपभित्र मेथड लेख्ने गर्छौँ, ताकि यो जुन छ नि सेन्ड भन्ने चिज, यो इमेलर भन्नेमा सेटअप हुन्छ कि इमेलर भन्ने फङ्सनमा। अब त्यो हेर्न मिल्छ। यहाँ डिआइआर गरेर सबैले गरौँ है। डिआइआर इमेलर लेखेँ। यो इमेलर भन्ने के हो? कन्स्ट्रक्टर हो। एन्ड वी वान्ट टु सी वाट इज देयर इनसाइड दिस इमेलर कन्स्ट्रक्टर फङ्सन। यहाँ क्लिक गर्ने, यहाँ प्रोटोटाइपमा क्लिक गर्ने। सेन्ड भन्ने छ कि छैन? छ नि। मैले के गरेँ? डिआइआर इमेलर गरेँ। यो इमेलरलाई मैले हेर्न खोजेँ यसभित्र के रहेछ। वास्तवमा हामीहरूले यो लेखेको कुरा यो इमेलरभित्र छ कि छैन रहेछ, तर कहाँ? प्रोटोटाइपमा। प्रोटोटाइप हेरौँ त, हेर्दाखेरि अब्जेक्ट जस्तै छ नि, अब्जेक्ट नै हो। दिस प्रोटोटाइप प्रपर्टी that is inside this function is an object. अब्जेक्ट भित्र प्रपर्टी अथवा मेथड एड गर्नु छ भने डट युज गर्न त मिल्छ, त्यसै कारणले डट युज गरेको हो। अनि सेन्ड भन्नेको मेथडको नाम, अनि इक्वल्स फंक्शन राखिदियौँ। हिजोको कतिलाई याद छ? वी आर युजिङ द फंक्शन एक्सप्रेसन सिन्ट्याक्स।
हामीले फङ्सन एक्सप्रेसन युज गरिरहेको छौँ। अब कतिलाई फेरि यहाँ अगाडि नै पढेर आएको कारणले यस्तो पनि गर्न मिल्छ कि मिल्दैन, यस्तो नगरौँ है प्लिज है। टेस्ट इट आउट, इच्छा छ भने आफैले ट्राई गरौँ, बट युज दिस फङ्सन किवर्ड हियर। किन भन्दाखेरि त्यो एरो फङ्सन युज नगरौँ, मैले सिकेको पनि छैन, कन्सेप्ट पनि क्लियर छैन। आफूलाई इच्छा छ भने आफूले खोजेर गर्दा हुन्छ है, के हुँदो रहेछ थाहा पाइन्छ। तर दिस इज द वे हाउ वी डु इट है। हामीहरूले इमेलर भन्ने फङ्सनमा को प्रोटोटाइप भन्ने प्रपर्टी, प्रोटोटाइप भन्ने अब्जेक्ट छ, त्यो अब्जेक्टमा प्रपर्टी छ। एरो फङ्सनमा दिसले काम गर्दैन। या यु सुड टेस्ट दोज थिङ्स। किन भन्दाखेरि मैले एरो फङ्सन पढाएको पनि छैन, नपढाएको कुरामा म जान चाहदिनँ कि म भ्याइदा पनि भ्याइदिनँ है। कसैलाई लाग्न सक्छ नि त मैले यहाँ फङ्सन युज गर्ने, एरो फङ्सन किन युज गरिनँ भन्ने प्रश्न आउन सक्छ है। यो प्रोटोटाइप भन्ने प्रपर्टी इमेलर फङ्सनभित्र छ। अब हेरौँ है, मैले मेन कुरा बुझाउनु पर्ने कुरा सकिएकै छैन। 1 मिनट प्लिज। मैले यहाँ लाइन नम्बर 28 र 29 मा के गरेको छु, अब्जेक्टलाई प्रिन्ट गरेको छु नि त, इमेल टु टेस्ट भन्नेलाई, अनि 29 मा चाहिँ नि इमेल टु फ्रेन्ड 1 भन्नेलाई लगआउट गरिरहेको छु नि। 29 मा यो दुईटै लगआउट भइरहेछ हो कि नि, यहाँ भएको छ नि, एउटा यो अनि अर्को यो भएको छ नि, हो लगआउट भएको छ। यसलाई मैले क्लिक गर्छु एउटालाई भने यो प्रोटोटाइप भित्र हेर्छु भने यहाँ सेन्ड छ कि छैन। अनि के गर्दो रहेछ भन्दाखेरि नि यसले त्यो प्रोटोटाइप फङ्सनवाला प्रोटोटाइपमा भएको प्रपर्टीलाई के गर्दो रहेछ, रिफरेन्स गर्दो रहेछ है त। त्यहाँ सेटअप भएको कुरालाई जुन छ नि एक्सेस गर्न मिल्छ भन्न खोजेको हो कि। यहाँ मैले देखाएको थिएँ नि, यो नाम त ठिक छ नि, इमेलर नै हो। इमेलर भन्ने फङ्सनमा प्रोटोटाइप भन्ने प्रपर्टी छ, की एन्ड देन भ्यालु। द की नेम इज प्रोटोटाइप, व्हिच भ्यालु इज अ अब्जेक्ट, व्हिच भ्यालु इज एन अब्जेक्ट। अब्जेक्ट भित्र हामीले के गर्यौं, सेन्ड भन्ने मेथड सेटअप गर्यौं, प्रोटोटाइप भित्र सेन्ड गर्यौं। फङ्सन एक्सप्रेसनको बारेमा क्लियर छ कि छैन? हिजोको कन्सेप्टहरु के मैले हिजोको सोधिरहेको छु, अब 8 पनि बज्न आँट्यो। यो क्लियर छ, यो त क्लियर भएको होला। हिजोको कन्सेप्ट हिजोको पनि मैले त सोध्नु पर्छ नि हैन, बुझेको छ कि छैन भन्ने कुरा हेरौँ। यदि क्लियर छ भने मलाई एकजनाले ह्यान्ड रेज अलिकति अर्गनाइज वेले हैन, मैले चाहिँ नि फङ्सन एक्सप्रेसन भनेको यो बुझेको छु भनेर मलाई भनिदिनु पर्यो एकजनाले। फङ्सन स्टेटमेन्ट भनेको यो हो भनेर म यहाँ लेख्छु, मलाई भनिदिनु ल, ताकि मलाई पनि थाहा हुन्छ नि के बुझिएको रहेछ भन्ने कुरा। तलतिर म लेख्छु ल, मलाई एकजना कसैले पर्मिसन यहाँ आइटी यहाँ टिम मेम्बरले दिनु पर्यो पर्मिसन, ताकि यहाँ बोल्छन् हैन, ह्यान्ड रेज गरेर पर्मिसन। What about the keyword scope? Keyword scope कहाँनेरि? कहाँनेरि keyword scope? मलाई कसैले पनि नभन्ने नै हो। मलाई कसैले पनि नभन्ने भए त अब सेसन सक्यो। You can analyze this code, test it out, मैले गरे जसरी। Try to analyze it, create some objects, हैन? अब्जेक्ट क्रिएट गरेर मैले भनेको थिएँ नि, कपीमा पहिला म्याप आउट गर्ने, म्याप आउट गरेपछि चाहिँ नि राइट, ट्राई टु डु सम टेस्टिङ। I think we should end now if it's okay. कन्स्ट्रक्टर बुझिएको छ। प्रतीक भट्टराईजीले ह्यान्ड रेज गर्नु भएको छ,
के भन्न चाहनुहुन्छ? सर त्यो अघिको त्यो एन्सर भन्न खोज्दै थिएँ। ए हुन्छ, एन्सर भन्दा हुन्छ। फङ्सन एक्सप्रेसन भनेको चाहिँ कुनै पनि किवर्ड जस्तै लेट, भार, कन्स्टहरू युज गरेर त्यसको नाम डिफाइन गरी अनि फङ्सन लेख्नु चाहिँ त्यो फङ्सन एक्सप्रेसन भयो। हो, अनि फङ्सन स्टेटमेन्ट भनेको चाहिँ डाइरेक्टली फङ्सन टाइप गर्नु चाहिँ फङ्सन स्टेटमेन्ट भयो, नाम नदी। हो। अब हो भयो, अब मैले बुझेँ के भन्न खोजेको। म लास्टमा लेखिदिन्छु। फङ्सन जस्तै मैले टेस्ट भन्ने एउटा फङ्सन क्रिएट गरेँ। यसरी फङ्सन लेख्नुलाई डिक्लेरेसन यहाँ गल्ती भएछ होइन। फङ्सन एक्सप्रेसन भन्दा अगाडि म एउटा कुरा भन्छु है। लेट, यो एउटा भेरिएबल हो। भेरिएबलको यो भ्यालु हो नि त, यो दायाँवाला चिज, यो इक्वलको दायाँवाला चिज राइट ह्यान्ड साइडमा भएको भ्यालु हो। यो भ्यालुको ठाउँमा हामीले फङ्सन, एकैछिन फेरि त एडमिट गर्नुपर्ने आयो, मलाई लेख्नै मिलेन के। हामीले फङ्सनलाई एज अ भ्यालु ट्रिट गरिरहेछौँ ओके हैन। अघिको केसमा स्ट्रिङ थियो भने अहिले फङ्सनलाई भ्यालु लेख्ने ठाउँमै त फङ्सन लेखेको हो नि, दायाँ साइडमा इक्वल्सको दायाँ साइडमा भ्यालु लेख्न मिल्छ नि त। हो, भ्यालु लेख्ने ठाउँमा फङ्सन लेख्न मिल्यो हो। यस्तो यो तरिकाले लेख्यो भने फङ्सन एक्सप्रेसन भन्न मिल्छ हैन। तर अरू भेरिएन्ट्स पनि भेट्न सकिन्छ है फङ्सन एक्सप्रेसनको। एक्सप्रेसन यदि राम्ररी बुझ्यो भने। अब कसैलाई फेरि एउटा कुरा म चाहिँ भनिहाल्छु, यो सम्भव किन भएको भन्ने क्वेसन पनि आउँछ। why is it possible that we can assign a function to a variable? फङ्सनलाई भेरिएबलमा किन राख्न मिल्छ, रिफरेन्स किन गर्न मिल्छ भन्ने क्वेसन पनि आउन सक्छ। किन भन्दाखेरि नि जावास्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा स्क्रिप्टिङ ल्याङ्ग्वेज भनौँ हैन, हुन त 1995 तिर बनेको होला हैन जावास्क्रिप्ट। आई थिङ्क एट द्याट टाइम जावास्क्रिप्ट त्यति धेरै एकदम अहिलेको जति छ नि क्यापेबिलिटी जुन फिचर्सहरू छ नि त्यति चाहिँ त्यो बेलामा थिएन, त्यही भएर लिमिटेड युज थियो हैन। ब्राउजरमा मात्रै सीमित थियो, अहिले त सर्भरमा पनि युज हुन्छ युजिङ द नोड जेएस हैन। तर लेट्स टक अबाउट इट हियर। जावास्क्रिप्टले फङ्सनलाई चाहिँ एज अ फर्स्ट क्लास ट्रिट गर्छ। फङ्सनलाई फर्स्ट क्लास ट्रिट गर्नु भनेको के हो भन्दाखेरि नि फङ्सनलाई भ्यालुको रूपमा प्रयोग गर्न मिल्नु हो कि। यहाँ मैले भेरिएबलको भ्यालुको रूपमा प्रयोग गर्न सकेको छु नि त, सम्भव छ नि त ओके न। हो, त्यस्तोलाई के भन्छन् भन्दाखेरि, त्यस्तो गर्न सक्नेलाई किन भन्दाखेरि ल्याङ्ग्वेज ट्रिट्स फङ्सन एज फर्स्ट क्लास है। यो कुरा पढ्ने आफैले पनि खोजेर मैले भनेको, मैले के भन्न खोजेको भनेर। फर्स्ट